नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ, कर्णाली प्रदेशले धेरै ठुलो मात्रामा चाहिँ भ्याकेन्सी निकालेछ होइन। त्यसमा चाहिँ हामी हेर्ने छौँ कि कुन कुन को कति कति आछ। यो चाहिँ खासमा तपाईँलाई सातौँ र आठौँको तहको चाहिँ निकालेको छ, जस्तै कि प्रशासन भइहाल्यो, शिक्षा, स्वास्थ्य, इन्जिनियरहरूको, सिभिल इन्जिनियरहरूको होइन, अझै पनि कम्प्युटरको, यो सबैको चाहिँ निकालेको छ। त्यो हामी अहिले डिटेलमा हेर्छौँ कि कुन कुनको चाहिँ कति कति सिटहरू आछ होइन। सो भिडियोलाई हामी अब स्टार्ट गरौँ। तपाईँहरूसँग रिक्वेस्ट गर्दछु, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। हामी स्टार्ट गरौँ भिडियो। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सबैभन्दा पहिलो नम्बरमा छ। यो चाहिँ बडुवाद्वारा पदपूर्ति हुनेको छ। हामीहरूलाई चाहिँ खुल्लामा जो छ त्यहाँबाट चाहिँ हामीहरू हेर्नेछौँ, जुन कि चाहिँ तल छ। अब हामी स्टार्ट गरौँ, यहाँदेखि छ, यहाँदेखि चाहिँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन होइन। यसमा हेर्न सक्छौँ हामीहरू, यहाँ चाहिँ हेर्न सक्छौँ, यो सबै चाहिँ तपाईँहरूको यहाँ चाहिँ विज्ञापन नम्बरहरू यो साइडमा दिएछ, र यहाँ खुल्लाको, महिलाको, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ, जे जे छ त्यसको चाहिँ दिएको छ, र त आठको छ है। यो चाहिँ सबै के को छ, स्वास्थ्यको मेडिकल अधिकृतहरू चाहिएको छ। यहाँ हेर्न सक्नुहुन्छ कति कति सङ्ख्या चाहिएको छ, 27 जना, 5 जना, 4 जना, 3 जना होइन। यहाँ हेर्न सक्नुहुन्छ सबैको चाहिँ लाइन लाएर यति यति चाहिँ सिट आएको छ है। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँसम्म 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 सबैको सिटहरू सबै ठाउँ ठाउँको हिसाबले तपाईँलाई यहाँ विभाजन गरेर दिएछ, र पुरै चाहिँ मधेसी, दलित होइन, आदिवासी, जनजाति सबैको चाहिँ छुट्याइदिएछ, महिला कुन कुनमा छ, के छ होइन। र त्यसपछि चाहिँ अर्को पेजमा अब हामी हेर्छौँ, यसमा चाहिँ तपाईँको छ, हेर्न सक्नुहुन्छ यहाँ यहाँ चाहिँ के छ, समूहको, सामान्य प्रशासनको, लेखाको, राजस्वको छ, त्यो कति कतिजना छ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सातौँ तहको लागिरहेको छ, अधिकृत, लेखा अधिकृत, अधिकृतको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ 35 जना, 49 जना, 1 जना होइन। सामान्य प्रशासनमा यहाँ अधिकृतको 35 जना चाहिएछ, लेखामा 49 जना चाहिएछ होइन, त्यसै गरी राजस्वमा 1 जना चाहिएछ, र जम्मा यसको 85 जना यो चाहिँ भइसकेको छ होइन। त्यसमा पनि जम्मा यसमा चाहिँ जम्मा गरेर हेराएको छैन। यहाँ हेर्छौँ अघि अगाडि हामी बढेर हेर्छौँ कति कतिको आछ। अब यहाँ फेरि हेर्न सक्छौँ हामीहरूले, यो चाहिँ खुल्लामा थियो तर अब महिलामा रहेको छ, सातौँ तहको सामान्य प्रशासनमा 7 जना, लेखामा 2 रह्यो, यसमा 1, जम्मा 10 सिट। त्यसपछि चाहिँ हेर्न सक्छौँ फेरि चाहिँ सातौँ तहको छ, अधिकृतको, लेखा अधिकृत, प्रशासन सामान्य, सामान्य प्रशासनको 6 जना, लेखाको 2 जना, यो चाहिँ आदिवासी जनजातिको रहेको छ। त्यसपछि यहाँ हेर्न सक्छु तपाईँहरू, यो चाहिँ मधेसीको रहेको छ, सातौँ तहको, अधिकृतको सामान्य प्रशासन 4 सिट, र लेखाको चाहिँ 1 छ ठिक छ। त्यसै गरी दलितको सातौँ तहको, अधिकृतको यहाँ चाहिँ सामान्य प्रशासनको 2 र लेखाको 1, यो जम्मा 3 छ, यो जम्मा 5 थियो, र यसमा तल चाहिँ पिछडिएको क्षेत्र अपाङको लागि चाहिँ 1 चाहिँ दुवैको छ, सामान्य प्रशासनको दिएको छ ठिक छ। अब चाहिँ हामी प्राविधिकतर्फ हेर्नेछौँ कि कुन कुन रहेको छ प्राविधिकतर्फ होइन। यहाँ हेर्न सक्छु तपाईँहरू, खुल्लामा र महिलाको दिएछ। खुल्लामा चाहिँ तपाईँलाई यहाँ तथ्याङ्क अधिकृत, आर्थिक आयो, आर्थिक योजना तथा तथ्याङ्क, यहाँ चाहिँ यो 2 जम्मा दिएछ यसको होइन। र त्यसपछि चाहिँ तपाईँले आर्थिक योजना तथा तथ्याङ्क तथा यसको चाहिँ 1 दिएछ। र त्यसपछि चाहिँ सिभिल इन्जिनियरहरूको आइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरको जम्मा चाहिँ 41 रहेको छ, सबैको सिभिल रहेको छ, इन्जिनियरिङ सातौँ तहको इन्जिनियरको यो चाहिँ रहेको छ खुल्लामा। यति छ, जेनरलको 3 छ, इरिगेसनको छ, त्यसपछि 2, सेनेटरीको 2 र हाइड्रो पावरको 1 छ ठिक छ। अब फेरि हामी अगाडि बढौँ र त्यसपछि हेर्छौँ, यहाँ महिलाको लागि चाहिँ जम्मा 4 सिट निस्केको छ, हेर्न सक्नुहुन्छ जेनरल, इरिगेसन, सेनेटरी र हाइड्रो पावरमा 1 छ सिभिलको, सातौँ तहको इन्जिनियरिङको। र त्यसपछि चाहिँ अगाडि बढेर हामी हेर्न सक्छौँ फेरि नै सातौँ तहको इन्जिनियरको आदिवासी जनजाति छ, त्यसको लागि छ 3 सिट, जेनरल, इरिगेसन र सेनेटरीको। त्यसपछि फेरि हामी अगाडि बढ्दो, यहाँ हामी हेर्न सक्छौँ सिभिलको चाहिँ 2, 1, 3, 1, 4, 1, 5 यहाँ पनि छ, 1 छ जेनरलमा र बिल्डिङ एन्ड आर्किटेक्चरमा छ 3, सिभिलको सातौँ तहको। यो चाहिँ मधेसीमा 1 छ, खुल्ला 1 छ, महिला र आदिवासी 1 छ ठिक छ।
यहाँ चाहिँ यति हेर्नु भो र त्यहीमा अब चाहिँ मेकानिकल को हेर्न सक्नुहुन्छ जनरल को मेकानिकल को राखिदिएछ यहाँ दुईवटा र इलेक्ट्रिकल को दुईवटा राखिदिएछ एउटा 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 गरेर तपाईलाई सातौं तहको इन्जिनियर को यो पनि रहेको छ तर यसमा चाहिँ एउटा खुल्ला छ एउटा महिला छ मेकानिकल मा र इन्जिनियर मा तपाईले एउटा खुल्ला र एउटा महिला छ इलेक्ट्रिकल मा र मेकानिकल मा एउटा महिला र एउटा पुरुष रहेको छ मतलब खुल्ला वाला मा र महिला वाला मा ठीक छ पुरुष भनिदिए र यहाँ चाहिँ के छ खुल्लामा छ फेरि तपाईको सातौं तहको कृषि को लागि कृषि अर्थ विशेषज्ञ ए एन्ड मा मा दुईवटा छ फेरि चाहिँ बागवानी मा चारवटा छ कृषि प्रसार मा तीनवटा बाली विकास मा तीनवटा बाली संरक्षण मा तीनवटा र माटो विज्ञान मा चाहिँ तपाईले एउटा गरेर जम्मा चाहिँ 75 वटा सीट रहेको छ र तपाईलाई यहाँ कृषि अधिकृत कृषि मा तपाईलाई 59 वटा चाहिएछ जम्मा गरेर यो 75 वटा चाहिँ यसमा रहेको छ अब चाहिँ फेरि हामी अगाडि बढ्छौ हेर्न सक्नुहुन्छ तपाईहरु कृषि अर्थ विज्ञान यहाँ हेर्न सक्नुहुन्छ महिला को लागि तपाईले 5 वटा सीट निकाली दिएछ त्यसै गरेर तपाईले आदिवासी जनजाति को लागि तपाईले 4 वटा सीट निकाली दिएछ कृषिमा त्यसै गरी मधेसीलाई तपाईले निकाली दिएछ 2 वटा सीट र त्यसै गरी तपाई हेर्न सक्नुहुन्छ अझै पनि दलित को खुला को महिला को आदिवासी जनजाति खुला महिला आदिवासी जनजाति गरेर सातौं तहको सबैमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ सबैको चाहिँ निकाली दिएछ भेटनरीमा हैन लापो डे डेडे छ लापो डेडे जनरल फोरेस्ट्री हैन सोइल एन्ड वाटर कन्जर्भेसन को छ एउटा यसै गरेर तपाई हेर्न सक्नुहुन्छ यसको 23 वटा छ जम्मा चाहिँ 24 वटा छ यो पुरै मिलाएर 24 वटा छ ठीक छ अब फेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ चाहिँ महिलाको आदिवासी जनजाति मधेसी दलित सबैको गरेर तपाईलाई सहायक वन अधिकृतमा सातौं तहमा सबैको चाहिँ निकालेछ यसमा जनरल फोरेस्ट्री गरेर 6 वटा 5 वटा 4 वटा 2 वटा एउटा एउटा 2 वटा 1 1 1 गरेर तपाईलाई चाहिँ हेराइदिम त्यो चाहिँ पुरै निकालेको थियो हैन कहाँ गयो त्यो या रहेको छ यो या थियो ठीक छ यो 75 पछि हामी यहाँ आको थियो यहाँ हेर्नु भो यसै गरेर तपाई हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ चाहिँ कृषि को सकेर चाहिँ तपाईले पशु चिकित्सक वा छ त्यसै गरेर तपाईले सहायक वन अधिकृत को छ हैन र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कम्प्युटर इन्जिनियर को पनि छ एउटा हैन त्यसै गरेर तपाई चाहिँ कम्प्युटर अधिकृत को हेर्न सक्नुहुन्छ एउटा फेरि गरेर अधिकृत प्रशिक्षक यो सबै चाहिँ सातौं को र आठौं को चाहिँ आठौं को माथि थियो जुन अघिको थियो बढवा वालाहरु पनि थियो त्योहरु थियो र यहाँ चाहिँ नर्सिङ को हेर्न सक्नुहुन्छ नर्सिङ अधिकृतहरु कति छ यहाँ हेर्न सक्नुहुन्छ नर्सिङ अधिकृतहरु जनरल नर्सिङ 5 वटा गरेर यो टोटल गरेर हेर्न सक्नुहुन्छ तपाईहरु एउटा एउटा 5 वटा एउटा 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 गरेर दुईटा हैन यहाँ हेर्न सक्नुहुन्छ यति चाहिँ भ्याकेन्सी रहेको छ र लिखित परीक्षा कार्यक्रम को चाहिँ त्यही दिन हेरा छ मेडिकल को डेन्टल सर्जन को आयुर्वेद चिकित्सकर को कहिले कहिले कति कति को चाहिँ हुन्छ सबै डेटहरु चाहिँ सबैको चाहिँ द्वितीय चरण पहिलो चरण को चाहिँ दिए छ हैन त्यसै गरेर तपाईलाई सातौं तहकोहरु को दिए छ यहाँ प्रथम चरण द्वितीय चरणहरु को प्राविधिक सातौं तहको लागि यो रहेको छ प्राविधिक को लागि हैन यही रहेको थियो टोटल सिटहरु साथीहरु जुन हेर्नु भो तपाईहरु यही चाहिँ रहेको छ हैन र बाकी को जुन कुराहरु छ कसरी अप्लाई गर्ने के कसो छ त्यो सबै चाहिँ यहीहरु जुन तलको दिएको छ यो तपाई यहाँबाट गर्न सक्नुहुन्छ र अनलाइन चाहिँ योमा भर्न सक्नुहुन्छ https://ppsc.karnali.gov.np मा गएर तपाई लगइन गरे त्यहाँबाट चाहिँ यदि पहिला लगइन गर्नुभएको छ भने डाइरेक्टली तपाईको भइहाल्छ नभए नयाँ बनाएर तपाई चाहिँ गर्न सक्नुहुन्छ र सबैको चाहिँ यहाँ दे चाहिँ के चाहिँ मतलब आवश्यक न्यूनतम योग्यताहरु के हुनु पर्यो गरेर यहाँ सबै दिएछ तल हैन यो पीडीएफ चाहिँ म चाहिँ तपाईलाई आफ्नो टेलिग्राम ग्रुपमा राखिदिन्छु हैन तपाईहरुलाई चाहिँ योमा चाहिँ के छुट्यो भने तपाई चाहिँ टेलिग्राममा गएर त्यहाँबाट हेर्न सक्नुहुन्छ यो पीडीएफ ठीक छ साथीहरु सो आज हेर्नुभयो कि यही भ्याकेन्सीहरुको लागि म भिडियो राखेको थिएँ र यसको सिलेबसहरु पनि अपलोड गरिदिन्छु भोलि हैन सो भिडियो हेर्नको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद हैन र तपाईहरुसँग फेरि रिक्वेस्ट गर्दछु यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र केही कुरा छुटेछ भने कमेन्ट गरेर भन्नु होला म तपाईलाई चाहिँ रिप्लाई गरिदिन्छु थ्यांक यू भेरी मच साथीहरु फेरि हामी अर्को भिडियोमा भेटौँला धेरै धेरै धन्यवाद